मलाई लाग्यो कि म नेपाली चलचित्रमा खेलेपछि मैले नेपाली आम नेपाली दर्शककै चाहिँ स्वादमा पस्किनुपर्छ, आम नेपाली दर्शककै मनोविज्ञानलाई चाहिँ नि समेट्नुपर्छ भन्ने हिसाबले लागे, न कि अर्को ठाउँमा कस्तो चलचित्र बनाएको छ, अर्को ठाउँको हिरोले कस्तो गर्नुपर्छ, हिरोइजम भने के हो भनेर लाग्नुभन्दा पनि आफ्नो जनसमुदायबाट सँग चाहिँ कसरी नजिकिने, आफ्नो जनसमुदायहरूले चाहिँ नि रमाउने, उहाँहरूले चाहिँ नि आइडेन्टिफाई गर्ने कथावस्तुहरू, उहाँहरूले आइडेन्टिफाई गर्ने इमोसन्सहरू, उहाँहरूको घर आँगन, उहाँहरूको परिस्थिति, उहाँहरूको सामाजिक वातावरणहरूलाई चाहिँ झल्किने किसिमका सामग्रीहरू कसरी पस्किने भन्नेमै म पर्दा चाहिँ केन्द्रित भएँ। र त्यसै कारणले गर्दाखेरि पनि त्यस्तै किसिमका चलचित्रहरू, त्यस्तै किसिमका पात्रहरू मैले चाहिँ निर्वाह गरेँ। अब त्यो गरेँ भन्दा भन्दै पनि अब सबै हाम्रो चलचित्रहरू त एक हिसाबले कमर्सियल चलचित्र नै हो, त्यसमा कमर्सियल एलिमेन्ट्सहरू हुन्छ होइन, अतिरञ्जित पनि हुन्छ, नाचगान पनि हुन्छ, सबै हुन्छ। तर त्यो हुँदाहुँदै पनि कहीँ न कहीँ त्यस्तो इस्युजहरू हामी जहिले पनि मैले दिने प्रयास गरेँ, जहाँबाट चाहिँ नि आम नेपाली विशेष गरिकन म युवा हुनाले त्यो बेलाको युवा हरकै चाहिँ नि दृष्टिकोण, त्यो युवाहरूकै आवाज, युवाहरूले चाहिँ नि सामना गर्नुभएका चुनौतीहरू, उहाँहरूले सामना गर्नुभएका थिचोमिचोहरू, उहाँहरूलाई हेर्दाखेरि चाहिँ नि ओहो यो व्यक्तिले हामीले सोचेभन्दा अतिरञ्जितबाट त प्रस्तुत गरिरहेछ, तर कहीँ न कहीँ यो व्यक्तिले हाम्रै आवाज बोलिरहेछ, कहीँ न कहीँ यो व्यक्तिले हाम्रै भावना पोखिरहेछ भन्ने चाहिँ महसुस गर्नुभयो। र त्यो महसुस गरेकै कारण चाहिँ नि एक किसिमको अटुट सम्बन्ध आफ्नो दर्शकहरूसँग गाँस्यो। र आजको बिन्दुमा आइपुग्दाखेरि म प्रायः भन्ने गर्छु कि अब अन्य अरू राष्ट्रहरूमा एउटा कलाकार र आफ्नो दर्शकहरूको नाता या सम्बन्ध कस्तो हुन्छ त्यो खासै मेरो बुझाएको विषय भएन, तर म यो राष्ट्रको, म एज अ कलाकार, यो राष्ट्रको कलाकार, यो समाजको कलाकारको हिसाबले चाहिँ आफ्नो मेरो दर्शक र ममा चाहिँ एउटा फ्यान र अडियन्सको सम्बन्ध भन्दा पनि एउटा आत्मीयताको सम्बन्ध छ, एउटा भाइचाराको सम्बन्ध छ, एउटा पारिवारिक किसिमको सम्बन्ध पनि छ। र त्यो म महसुस पनि गर्छु, म विभिन्न ठाउँमा त्यति बेला चलचित्रमा छायाङ्कन गर्दाखेरि व्यस्त हुँदाखेरि त्यति जाने मौका पाउँदैन थिएँ, तर आजभोलि दुई चार वर्ष भयो विभिन्न ठाउँमा चाहिँ विभिन्न कार्यक्रमहरू लिएर जान्छु, नेपाली जनसमुदायहरूलाई भेट्न पनि जान्छु, उहाँहरूको बिचमा जान्छु। र आज उहाँहरू जसरी पुग्नुहुन्छ, जसरी मलाई स्वागत गर्नुहुन्छ, जसरी उहाँहरूले मलाई भेट्नुहुन्छ, त्यो हिसाबबाट मलाई लागेको छ कि आफ्नो दर्शकहरू सँगसँगै मैले एउटा आत्मीय सम्बन्ध गाँसेको रहेछु, एउटा भाइचाराको सम्बन्ध रहेछ, एउटा आफ्नोपनको सम्बन्ध रहेछ भन्ने चाहिँ मैले महसुस गर्छु। त्यो चाहिँ मेरो लागि एकदमै ठुलो उपलब्धि पनि हो र त्यो मेरो लागि असाध्यै महत्त्वपूर्ण कुरा पनि हो र त्यसको म असाध्यै सम्मान पनि गर्छु र कदर पनि गर्छु। तर अब नेपाली चलचित्रमा म आउँदाखेरि अब खासै अब मेरो अलिअलि पृष्ठभूमि भन्दाखेरि मेरो बुवा कुटनीतिज्ञ हुनुहुन्थ्यो होइन, आफ्नो समयमा उहाँहरू अलि प्रगतिशील व्यक्तिहरू नै हुनुहुन्थ्यो, दुवैजना राम्रै शिक्षा हासिल गर्नुभएको। मेरो बुवा चाहिँ बनारसमा 22 वर्षको उमेरमा पोलिटिकल साइन्समा मास्टर्स गर्नुभएको थियो। मेरो आमा त्यो बेलामा महिलाहरू त्यति पढ्ने चलन नहुँदा नहुँदै पनि उहाँ लखनऊको कलेजमा पढ्नुहुन्थ्यो र बुवा आमाको चाहिँ नि त्यही बुवा बनारसमा पढ्ने, आमा लखनऊमा पढ्ने, तर दुवैजना चाहिँ नि उहाँहरू दुवैजना पाल्पाकै हुनुहुँदो रहेछ त्यो क्षेत्रको। अब त्यो बेलामा कहिले कहिले अब छुट्टीमा फर्किँदाखेरि बाटोमा कता भेट हुँदो रहेछ, दुवैजना फेरि एउटै ठाउँमा जाने। र त्यसरी देखादेख भएर चाहिँ नि अब त्यो बेलामा पनि उहाँहरूको चाहिँ नि एक हिसाबले चाहिँ नि प्रेम व्यवहारै हो, जुन चाहिँ नि अलिकति असाधारण पनि हो त्यो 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 कालखण्डमा। त्यसरी चाहिँ नि उहाँले विवाह गर्नुभएको र 22 वर्षमा मेरो बुवाले मास्टर्स सकेर आएपछि चाहिँ नि उहाँ पाल्पाको पहिलो हाई स्कुल जुद्धोदय हाई स्कुल भन्छ कि पद्मोदय हाई स्कुल भन्छ, पद्मोदय हाई कल भन्नुभयो, पद्मोदय कसरी भन्नुभयो, पद्मोदय हाई स्कुल उहाँ पाल्पाले पद्मोदय हाई स्कुलमा चाहिँ नि उहाँ पहिलो हेडमास्टर हुनुभयो। र बुवाको र मेरो
स्टार्टिङ में एउटा मनोविज्ञान चाहिँ मैले के फरक देख्छु भने जस्तो अहिले मैले आउने बित्तिकै उमेर चाहिँ मेरो 21 भने नि छोरा चाहिँ नि जहिले पनि यङ यङ हुन चाहिरहेछ बुवा चाहिँ नि 22 वर्षको उमेरमा हेडमास्टर हुँदाखेरि कहिले अलिकति मेच्योर देख्यौँ कहिले अलिकति छिप्प्यौँ ताकि आफ्नो स्टुडेन्टहरूले पत्याओस् त्यस कारण त्यहाँ कता कता बाउ छोराको चाहिँ हाम्रो अलिकति म चाहिँ नि सधैँ यङै भइरहन खोज्थेँ उहाँ चाहिँ नि आफ्नो उमेरभन्दा चाँडै नै कसरी मेच्योर देख्यौँ भन्ने लाग्ने र उहाँको पहिलो सेतो कपाल देखिँदाखेरि उहाँ एकदम गर्वको साथ देखाउनु हुन्थ्यो कि म मेच्योर भएँ त्यसरी उहाँले स्टार्ट गर्नुभयो अनि धेरै त पढाउनु भएन 2-3 वर्ष चाहिँ उहाँले त्यो स्कुलमा पढाउनु भयो त्यस पश्चात म जन्मेको पालपाईमा जन्मेँ त्यहाँ मिसन हस्पिटल छ त्यो मिसन हस्पिटलमा म जन्मेँ त्यो धेरै पुरानो हस्पिटल हो त्यो अहिले पनि छ पाल्पामा त्यो बेला विदेशीहरूले चलाउँथ्यो मिसनरिजहरूले चलाउँथ्यो अनि त्यहाँ जन्मेँ म अनि जन्मेको 1 वर्ष नपुग्दै चाहिँ बुवाहरूले चाहिँ काठमाडौँ आउने निधो गर्नुभयो र हामीहरू काठमाडौँ आयौँ म वर्ष दिन पनि पुगेको थिइनँ त्यस कारण पाल्पाको एकदमै खासै एकदम नजिकबाट चाहिँ अनुभव गर्ने मौका चाहिँ पाइनँ तर त्यो हुँदाहुँदै पनि मलाई कसरी तपाईँहरू कहाँ गयो भनेर सोध्यो भने जहिले पनि हामी पालपाली हो भन्ने भन्छु र पालपाली हुनमा गर्व पनि लाग्छ अनि म काठमाडौँ आएर अनि बुवा परराष्ट्र मन्त्रालयमा उहाँले चाहिँ सर्भिस गर्न थाल्नुभयो अनि त्यसपछि उहाँको कुटनीतिकै जीवन चाहिँ सुरु भयो र कुटनीतिकै जीवनमा अब यहाँलाई थाहा नै छ विदेशतिर सर्वा हुन्छ र मेरो हुर्काइ पनि त्यसै क्रमबाट भयो 3 वर्षको उमेरमा बुवाको पहिलो पोस्टिङ पाकिस्तानमा भयो र 3 वर्षको उमेरमा हामी पाकिस्तानमा गएर केही वर्ष बस्यौँ अनि त्यस पश्चात उहाँको फेरि त्यहाँबाट डाइरेक्टली दिल्लीतिर ट्रान्सफर भयो पाकिस्तानमा मैले आफ्नो केजी क्लास त्यहाँ गरेँ 1 क्लास 2 क्लास दिल्लीमा पढेँ त्यस कारण पढाइको सुरुवात चाहिँ अलिकति विदेशी भूमिमै भयो त्यस पश्चात यहाँ आएँ यहाँ आएर 3-4 वर्षमा 4-5 क्लाससम्म यहाँ सेन्ट जेभियर्स जाउँला खेलमा सेन्ट जेभियर्स भन्ने स्कुल छ त्यहाँ पढेँ र त्यस पश्चात फेरि बुवाको चाहिँ नि अब रुसमा अनि थाइल्यान्डमा अनि विभिन्न ठाउँमा उहाँको पोस्टिङ भयो अनि उहाँ सँगसँगै हामीहरू गएर त्यही मैले चाहिँ अन्यहरू आफ्नो स्कुली जीवनहरू म चाहिँ अध्ययन गरेँ त्यस कारण मैले आफ्नो हाई स्कुल सक्ने जबसम्म कमसेकम 4-5 वटा राष्ट्रमा चाहिँ स्कुली जीवन बिताइसकेको थिएँ असाधारण नै छ पृष्ठभूमि अनि त्यस पश्चात फेरि अब दिल्लीमा गएर आफ्नो कलेज युनिभर्सिटी चाहिँ दिल्लीको चण्डीगढमा त्यहाँ गएर पढेँ र मेरो बुवाको चाहिँ संयोगवश कस्तो भइदियो भने उहाँको जीवनको पहिलो पोस्टिङ पाकिस्तान भयो र अन्तिम पोस्टिङ पनि उहाँको पाकिस्तान नै भयो म चलचित्रमा प्रवेश गरिसकेपछि चाहिँ नि उहाँ नेपालको लागि पाकिस्तानी राजदूत भएर जानुभएको थियो पाकिस्तानमा राजदूत हुनुभएको थियो नेपालको त्यही नै उहाँको चाहिँ अचानक निधन पनि भयो अब त्यो पृष्ठभूमिबाट नेपाली चलचित्रमा आउँदाखेरि अब त्यो बेलामा मसँग संलग्न भएका व्यक्तिहरू मसँग हुर्केका व्यक्तिहरू मेरा भनौँ न सहपाठीहरू मसँग युनिभर्सिटीमा पढ्नुभएका मसँग कलेजमा पढ्नुभएका साथीहरूलाई चाहिँ एकदमै अनौठो लाग्दो रहेछ यो के हो यो राजेश नेपाली चलचित्रमा खेल्न जाँदैछ भनेर उहाँहरूलाई अनि अब घरमा पनि त्यही हिसाबले उहाँहरूले मलाई लिनुभयो अब घरमा खास अब चलचित्र कलाप्रतिको नकारात्मक सोचभन्दा पनि अब नेपालमा चलचित्र क्षेत्र त्यति फस्टाइसकेको छैन र एउटा युवाले चाहिँ आफ्नो करियर चलचित्रमा बनाउँछु भन्दाखेरि उहाँहरूले खासै त्यसमा चाहिँ त्यति सम्भव देख्नु भएन किनकि त्यहाँ खासै करियर बन्ने किसिमको चाहिँ परिस्थिति सिर्जना भइसकेको थिएन त्यस कारण मुख्य गुनासो चाहिँ मेरो घरबाट खासै त्यसैको कारणले हो कलाप्रति चाहिँ नकारात्मक भ्यू या चलचित्रप्रति नकारात्मक भ्यू हुनुभन्दा पनि किनकि अघि मैले भने जस्तो मेरो बुवा आमा दुइटै अघि त प्रगतिशील नै हुनुहुन्थ्यो उहाँहरू पनि कलाप्रेमीहरू हुनुहुन्थ्यो उहाँहरूले पनि राम्रा राम्रा चलचित्रहरू हेर्नुहुन्थ्यो त्यो कुराहरू सबैले बुझ्नुहुन्थ्यो तर नेपालमा नेपाली चलचित्र यत्रो छोरालाई देश विदेश घुमाएँ यस्तो गराएँ एउटा यस्तो पेसामा लाग्दैछ जसको चाहिँ नि भविष्य पनि छैन वर्तमान पनि छैन नेपाली चलचित्रमा खेलेर हो कहाँ पुग्ने हो के गर्ने हो अगाडि कुनै उदाहरण पनि त्यस्तो कहीँ देखेको छैन भन्ने हिसाबबाट चाहिँ एउटा अभिभावकको चिन्ताको हिसाबले चाहिँ उहाँले सो त्यसरी चाहिँ मलाई हतोत्साहित गर्नुभयो भविष्य तर म जाने अङ्कित
त्यस्तै टाइपको थियो कि मलाई के लाग्यो के थियो भने जे कुरा पनि व्यक्तिमा जुन प्यासन हुन्छ नि प्यासनलेलाई चाहिँ त्यो व्यक्तिले एक्चुली त्यसलाई ट्राई चाहिँ नै गर्नुपर्छ कि मैले सायद यो गरेँ भने यदि अगाडि कुनै उदाहरण नभए तापनि मैले गरिसकेपछि सायद म नै पहिलो व्यक्ति हुन्छु कि यसमा सफलता हासिल गर्ने भन्ने हिसाबबाट चाहिँ नि आफ्नो प्यासनलाई चाहिँ प्रस्तुत गर्नुपर्छ। खालि कलाकारितामा मात्रै होइन अन्य कुरामा पनि कुनै युवाहरू अब कुनै यस्तो पेसामा लाग्न चाहनुहुन्छ जसको तपाईँले अगाडि उदाहरण पाउनुहुन्न, अगाडि इक्जाम्पल पाउनुहुन्न, अगाडि त्यसमा कसैले सक्सेस हासिल गरेको पाउनुहुन्न, तर त्यो हुँदाहुँदै पनि कता कता तपाईँलाई चाहिँ त्यो आइडिया इम्प्लिमेन्ट गर्न मन छ, त्यो कुरा चाहिँ नि तपाईँलाई गर्न मन छ भने त्यसलाई चाहिँ एक्चुली ट्राई चाहिँ गर्नुपर्छ अवश्य पनि, किनकि जीवनको अर्को बिन्दुमा गएर फेरि तपाईँले फर्केर आउँदाखेरि मलाई त्यस्तो गर्नु मन थियो त्यो गरिहाले हुन्थ्यो होला केही न केही भइहाल्थ्यो कि भनेर पछुताउनुभन्दा बर एक्चुली ट्राई गर्ने एउटा टाइम फ्रेम राख्ने यो मेरो आइडिया यदि सक्सेस भएन एक दुई वर्षमा भने ठिकै छ गर्न चाहेको चिजमा म सक्सेस भइनँ अब प्लान बीमा लागौँ भनेर लाग्नुपर्छ भन्ने एउटा सोचाइ चाहिँ नि ममा थियो। तर नेपाली चलचित्रमा म लागेको पनि त्यही सोचाइबाट नै हो, मेरो बुवा आमाले हतोत्साहित गर्नुभयो, बुवा त अब मसँग अलिकति कम्युनिकेसनै ग्याप कम्युनिकेसन ग्याप यस मानेमा भयो कि अब उहाँहरूले सम्झाउँदाखेरि अब नसम्झेपछि अब जे गर्छस् गर भन्ने हिसाबले उहाँहरू जानुभयो। त्यो खासै एक आपसमा रेस्पेक्ट या स्नेह या मायाको अभावले चाहिँ नि कम्युनिकेसन ग्याप पाएन। मेरो बुवा आमालाई म एकदमै कदर गर्छु र उहाँले मलाई यो क्षेत्रमा आउन हतोत्साहित गरे तापनि जे जति मैले यसमा सफलता हासिल गरेँ जे जसरी अगाडि बढ्न सकेँ त्यसको श्रेय चाहिँ म उहाँहरूलाई नै दिन्छु त्यही पनि। आखिर व्यक्तित्वको निर्माण या मेरो सोचाइको निर्माणमा त उहाँको उहाँहरूको ठुलो भूमिका छ र त्यो उहाँहरूले त्यो भूमिका खेल्दैकै कारणले नै मैले चाहिँ यस्तो किसिमको सोचाइ राख्न सकेँ, यस्तो किसिमको दृष्टिकोण राख्न सकेँ। त्यस कारण क्षेत्रप्रति उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट नगरे तापनि र क्षेत्रमा लाग्दाखेरि उहाँहरूले चाहिँ एकदमै नजिकबाट त्यसलाई बुझ्ने या मलाई चाहिँ एउटा टेवा दिने किसिमको काम नगरे तापनि उहाँहरूले एउटा मेरो जीवनमा अहम भूमिका खेल्नुहुन्छ। त्यस कारण बुवा आमालाई चाहिँ जहिले पनि श्रेय चाहिँ अवश्य दिनुपर्छ। र त्यो बिन्दुबाट थाल्दाखेरि चाहिँ नि मलाई एकदमै भौतिक हिसाबको चुनौती भन्दा पनि भावनात्मक हिसाबबाट चाहिँ धेरै चुनौती थियो, किनकि अहिले फर्केर हेर्दाखेरि म खासै भन्ने हो भने वान म्यान टिम थिएँ, म वान म्यान आर्मी भएँ कि मेरो वरिपरि, किनकि कोही पनि व्यक्ति कुनै पनि फिल्डमा लाग्दाखेरि तपाईँको सपोर्ट सिस्टम राम्रो छ भने तपाईँको एउटा अर्कै किसिमको एउटा आत्मविश्वास हुन्छ कि एउटा अर्कै किसिमको चाहिँ तपाईँलाई हौसला दिन्छ। हामी भन्छौँ नि सपोर्ट सिस्टम कि तपाईँले केही कार्य गर्नुहुन्छ थाहा नि म यसमा सफल हुन्छु कि हुँदिनँ भन्दाखेरि तपाईँको घरमा तपाईँको वरिपरिमा तपाईँले होइन गर्न सक्छौ तिम्रो त्यो क्षमता छ तिम्रो यो छ भन्यो भने अर्कै किसिमको एउटा मनोबल हुन्थ्यो। अब त्यस्तो कुराहरूबाट चाहिँ म असा वञ्चित नै भएँ, सबै कुरा चाहिँ नि मेरो आफ्नै डिसिजनमा हुन्थ्यो र मैले आफूले गरेको कार्यहरू खासै सेयरिङ गर्ने मेरो इमिडिएट सर्कलमा कोही पनि थिएन। अघि मैले भनिहालेँ अब साथीभाइहरू जो मसँग हुर्किनु भयो उहाँहरू विभिन्न अन्य क्षेत्रमै हुनुहुन्थ्यो, अन्य कुराहरूमा हुनुहुन्थ्यो, नेपाली चलचित्रलाई त्यति बुझ्नुहुन्न थियो, अनि घरको माहौलमा आउँदाखेरि पनि अब एउटा यस्तो परिस्थिति थियो कि उहाँहरूले अब म छायाङ्कन गरेर आउँदा पनि कुन चलचित्र गरेका छु कहाँ मेरो छायाङ्कन भएको छ कस्तो परिस्थिति छ भन्ने कुरामा पनि उहाँहरूको उहाँले चासो राख्नुहुन्न थियो घरको मान्छेहरूलाई, उहाँलाई मतलबै थिएन। त्यस कारण त्यो सबै कुराको सेयरिङ पनि मबाट खासै हुँदैन थियो र युगदेखि युगको प्रिमियर हुँदाखेरि मेरो घरको सदस्यहरू मेरो इमिडिएट सर्कलको सदस्यहरू कोही पनि हुनुहुन्न थियो हेर्नको लागि, म एक्लै नै थिएँ। तर त्यो हुँदाहुँदै पनि आफ्नो कलाप्रतिको विश्वास चाहिँ दह्रो थियो, आफ्नो हौसला आफै बुलन्द गर्ने एउटा क्षमता चाहिँ अद्भुत थियो मैले फर्केर हेर्दाखेरि।
त्यसैले त्यस्तो कुरामा चाहिँ त्यति हतोत्साहित चाहिँ म भएन र दुर्भाग्यवश चाहिँ अब मेरो बुवा चाहिँ अलिकति चाँडै नै बित्नु भयो अचानक उहाँ पाकिस्तानमा हुनुहुन्थ्यो नेपालको राजदूत भएर जानुभएको थियो र गएको 3 महिनामै उहाँ चाहिँ अचानक एउटा सामान्य परिस्थितिमा चाहिँ बित्नु भयो उहाँ गाडीमा पाकिस्तानको राष्ट्रपतिलाई भेटेर एम्बेसी फर्किने बेलामा गाडीमै चाहिँ उहाँलाई अलिकति सास फेर्न गाह्रो भएर चाहिँ उहाँ गाडीमै बित्नु भयो उहाँ खालि केवल 56 वर्षको हुनुहुन्थ्यो उहाँको मृत्यु चाहिँ करिब करिब अहिले भर्खरै मैले हाम्रो केशव भट्टराईजी बित्नु भयो केशव भट्टराईजीको मृत्युको खबर सुन्दाखेरि कता कता मेरो बुवाको मृत्युको पनि मलाई याद आयो किनकि मेरो बुवा पनि खासै बिरामी भएर थलो परेको यस्तो केही पनि थिएन उहाँलाई अलिकति हाई ब्लड प्रेसर चाहिँ थियो 30को दशकबाटै उहाँलाई हाई ब्लड प्रेसर थियो र हाई ब्लड प्रेसरले चाहिँ कहिले त्यस्तो गर्नु पनि रहेछ त्यस कारण 56 वर्षको उमेरमै उहाँ हिँडडुल गरिरहने भेटघाट गरिरहने गर्दा गर्दै नै बित्नु भयो अचानक र त्यो चाहिँ असाध्यै एउटा एकदमै मेरो दिमाग र हृदयमा चाहिँ ठुलो चोट पुर्याउने घटना थियो किनकि बुवाको मृत्युको साथसाथ हाम्रो सम्बन्ध चाहिँ त्यतिकै अधुरो रह्यो किनकि जब उहाँ पाकिस्तान जानुभएको थियो त्यो बेलामा म गोपीकृष्ण भन्ने चलचित्रको छायाङ्कन गरिरहेको थियो र म कुन चलचित्रको छायाङ्कन गरिरहेको छु भन्ने कुरा त उहाँलाई अवश्य पनि थाहै थिएन उहाँले मतलब पनि राख्नुहुन्थ्यो तर जाने बेलामा उहाँले मलाई भेट्नु पनि भएन भाइ पनि भन्नु भएन तर मलाई के लागेको थियो भने अब म काम गर्दैछु राम्रै गरिदिइरहेको छु अब बुवा भर्खर 56 वर्ष हुनुभयो राम्रो गर्दै गएर सफलता हासिल गरिसकेपछि त अब बुवा आमाको यो खास चाहना भनेको त आफ्नो छोराछोरी सक्सेस होस् भन्ने नै हो म एउटा सक्सेसफुल बिन्दुमा पुगेपछि त अब हाम्रो कुरा मिलि नै हाल्छ किनकि माया स्नेह रेस्पेक्ट त सधैँ छ त्यस्तो किसिमको तिक्तता त छैन खालि एउटा प्रोफेसनल चोइसले गर्दाखेरि उहाँले त्यसो गर्नुभएको भन्ने थियो र उहाँले मलाई खासै नभेटिकन पनि हाम्रो गुड बाई पनि नभइकन र त्यो जानिरहेछौँ हाम्रो त्यति बोलचाली पनि भइरहेको थिएन तर सुध्रिन्छ भन्ने चाहिँ एउटा प्रबल सम्भावना चाहिँ थियो तर गएर 2-3 महिनामै उहाँ त्यसरी बित्दाखेरि धेरै कुराहरू अधुरो रह्यो धेरै कुराहरू खट्क्यो र जीवनमा चाहिँ नि एउटा भनौँ न नजिकको व्यक्ति बित्दाखेरिको पीडा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो घटनाबाट धेरै नजिकबाट महसुस गरेँ जसले चाहिँ नि भावनाको त्यो बाटोलाई बुझ्ने चाहिँ ठुलो शिक्षा थियो ठुलो के भन्ने अवसर थियो पनि भन्नु पऱ्यो र धेरै मैले चलचित्र गर्दाखेरि आफ्नो कलाकारी र गर्दाखेरि त्यो भावनाले मलाई धेरै निर्देशित गर्थ्यो मैले त्यति अब त्यसको बारेमा अब यहाँहरूलाई अहिले भनिरहेको छु सायद पहिलोचोटि नै भनिरहेको छु होला मैले त्यति सेयर त गर्दिनँ अब मेरो त्यो सुरुवातदेखि नै कसैसँग त्यति सेयर नगर्ने बानी हुनाले मैले खासै पछिसम्म पनि त्यति आफ्नो कुराहरू मनका कुराहरू यता कुराहरू धेरै खासै त्यति सेयर गर्दिनँ यहाँ हाम्रो चलचित्रको व्यक्ति यहाँ देखिरहेको छु उहाँहरूलाई पनि थाहा होला तर त्यो बुवाको घटनाले चाहिँ धेरै बाटोसम्म पनि मेरो कलाकारितामा आवश्यक पर्ने भावनालाई चाहिँ कता न कता त्यो अनुभव गरेको भावनाले चाहिँ मलाई निर्देशित गरि नै रहेको थियो त्यसैले अब यो त्यस्तो मेरो पृष्ठभूमि थियो घरमा पनि चलचित्र नबुझ्ने साथीभाइहरू पनि चलचित्र नबुझ्ने चलचित्रमा आउनुभन्दा अगाडि पनि अब विदेशतिरै यताउति लेखन पढन गरिरहेको व्यक्ति नेपाली चलचित्रमा आएर त्यसपछि नेपाली चलचित्रको मार्फत अघि मैले भने जस्तो आम नेपाली जनसमुदायको नजिकै नपाउँदा त्यो मेरो लागि चाहिँ भयङ्कर ठुलो अवसर मिलाइदिएको मेरो कलाले र त्यो कलाको मार्फत चाहिँ मैले आफ्नो आम नेपाली जनसमुदायहरूलाई नजिकबाट बुझ्ने उहाँहरूको चाहिँ परिस्थितिलाई चाहिँ अँगाल्ने
मौका पनि पाए सायद अन्य अरू पेसामा लागेको भए मैले त्यो मौका पाउँदिन थिएँ होला किनकि कलाकारिताको सबैभन्दा महत्त्वपूर्ण टुल के हो भने विशेष गरिकन एक्टिङ फिल्मको सबैभन्दा महत्त्वपूर्ण टुल के हो भने अब धेरै व्यक्तिले भन्छ नि कुनै पात्र गर्दाखेरि हो जस्तो तपाईँले कुनै पात्र मजदुरको पात्र गर्नुहुन्छ भने हो गएर मजदुरसँग चाहिँ एक हप्ता सङ्गत गर मजदुरको दैनिकी हेर उसको यो हेर अनि त्यसपछि त्यसमा सिक या अन्यहरूको पात्र गर्दै हुनुहुन्छ भने त्यो माहौलमा गएर चाहिँ के समय बिताउ नजिकबाट हेर भन्नुहुन्छ तर म चाहिँ त्यो स्कुल अफ थटबाट कहिले पनि डाइरेक्टेड भएन म चाहिँ कुन स्कुल अफ थटबाट डाइरेक्टेड भयो भने अङ्ग्रेजीमा भन्छ नि एम्पथी एम्पथी भनेको त यदि तपाईँले अरूको दृष्टिकोणबाट अरूको जुत्तामा उभिएर हेर्ने क्षमता राख्नुहुन्छ भने तपाईँले अरूको परिस्थिति बुझ्नुहुन्छ भोको अनुभव गरिरहनु 10 दिनको भोको अनुभव गर्नको लागि मलाई 10 दिनको भोको मान्छेसँग गएर अन्तर्वाद गर्नु पर्दैन तर 10 दिनको भोको व्यक्तिले के महसुस गर्छ भन्ने दृष्टिकोण बुझ्ने यदि मैले क्षमता राखेको छु भने त मैले बुझ्न सक्छु कलाकारितामा मैले प्रयोग गरेको औजार त्यही नै हो सेन्स अफ एम्पथी अर्को परिस्थिति अर्को जुत्तामा उभिएर हेर्न सक्ने क्षमता त्यो हेर्न सक्नुभयो भने तपाईँले कुनै पनि पात्रलाई चाहिँ नजिकबाट बुझ्न सक्नुहुन्छ तपाईँ त्यो पात्रबाट अनभिज्ञ भए पनि अपरिचित भए पनि त्यसलाई कहिले पनि तपाईँहरूले चाहिँ पहिला महसुस नगरे तापनि अर्को परिस्थितिबाट चाहिँ हेर्ने क्षमता तपाईँले राख्नुभयो भने तपाईँलाई कुनै पनि पात्र गर्नुलाई त्यति सहज हुँदैन र मैले चाहिँ युज गरेको टुल त्यही नै हो त्यस कारण पनि मेरा चलचित्रहरूको नाम एक नम्बरको पाखे भरिया होइन मजदुर यस्तो यस्तो किसिमको चलचित्रहरू चाहिँ मैले धेरै गरेँ पाले दाई होइन अब मैले भरिया गर्दाखेरि हाम्रो भरिया दाजुभाइहरूसँग त कहिले पनि गएर समय त बिताइनँ तर एउटा भरिया दाजुभाइहरूले के महसुस गर्नुहुन्छ के फिल गर्नुहुन्छ त्यो बुझ्ने क्षमता चाहिँ ममा थियो र तपाईँलाई एउटा रोचक कुराहरू भन्नुहुन्छ चलचित्र भरियाको नाम आइहाल्यो चलचित्र भरिया भर्खरै रिलिज भएको थियो र म अर्को चलचित्रको रिलिज क्रममा नारायण घाटमा थिएँ र अर्को चलचित्रको रिलिज क्रममा चाहिँ दर्शकहरूसँगै बसेर हलमा हेर्ने एउटा वातावरण सिर्जना गरिएको थियो र हामी हलमा गएको थियौँ त्यति बेलासम्म भर्खर भर्खर भरिया चलचित्र रिलिज भइसकेको थियो र हलबाट निस्किँदाखेरि म गाडीमा बसिरहेको थिएँ अनि धेरै दर्शकहरूले गाडीको वरिपरि घेर्नु भएको थियो बाक्लै मान्छेहरू हुनुहुन्थ्यो त्यतिकैमा एउटा भरिया जस्तो देखिने व्यक्ति किनकि उहाँको हातमा त्यो नाम्लो थियो नाम्लो भन्छ होइन नाम्लो नाम्लो थियो अनि त्यस्तै उहाँको आवरण पनि थियो उहाँ चाहिँ त्यो भिडलाई छिचोल्दै मेरो गाडीतिर आउनुभयो र मेरो गाडीतिर आएर अनि उहाँले झ्याल खोलाएर मेरो हात समातेर उहाँले के भन्नुभयो भने तपाईँ पनि त हामी जस्तै भरिया पो हुनुहुँदो रहेछ मैले हेरेँ नि तपाईँको यो भरिया चलचित्र भनेर भन्नुभयो त्यो मेरो लागि चाहिँ नि सबैभन्दा ठुलो कम्प्लिमेन्ट हो कम्प्लिमेन्टको कुरा आउँदाखेरि अर्को उदाहरण पनि म यहाँलाई भनिदिन्छु म चलचित्र सुरुवातका दिनमा हुन त मैले काठमाडौँको परिवेश त्यस्तो छैन कोलाहल त अलिकति बढी नै छ आजकल तर त्यो बेलामा अलिकति वातावरण पनि त्यस्तै थियो चलचित्रको छायाङ्कन गरेर कहिले कहिले म फर्किँदाखेरि ठमेलमा धेरै स्ट्रिट बोइजहरू हुनुहुन्थ्यो कि सडक बालबालिकाहरू अनि ती सडक बालबालिकाहरू चाहिँ नि मलाई देखेर धेरै झुम्मिनु पनि हुन्थ्यो र म उहाँहरूलाई चाहिँ कहिले कहिले डेली पनि नजिक बसेर भेट्थेँ पनि उहाँहरूसँग बसेर केही खानपिन पनि गर्थ्यौँ र कहिले कहिले मैले चाहिँ मेरो गाडी बढी हालेर उहाँहरूलाई आइसक्रिम खान पनि लान्थेँ अफसोस कि त्यो वातावरण अहिले छैन अब अहिले अपरिचित व्यक्तिलाई त्यतिकै गाडीमा हालेर कता कता लाँदाखेरि किनकि होला भन्ने अलिकति छ त्यो बेला वातावरण अलिकति सहजै थियो काठमाडौँको एक दिन चाहिँ मैले 8-10 वटा सडक बालकहरू मात्रै थिएँ बालिका थिएन सडक बालक 5-7 जनालाई आफ्नो गाडीमा हान्यो सुटिङबाट फर्केको थिएँ म अनि सुटिङबाट फर्केपछि मेरो घर ठमेलबाटै जानुपर्छ ठमेलबाट उनीहरूलाई लाउँ त्यो ल म घर जानुभन्दा अगाडि दरबारमार्गको एक चक्कर लगाएर तिमीहरूलाई आइसक्रिम किनिदिन्छु भनेर मैले गाडीमा हालेर लगेँ अनि उहाँहरूलाई आइसक्रिम किनिदिएँ
अनि उहाँहरूलाई ड्रप गर्ने बेलामा उनीहरू आफूमा गफ गरिरहेको थिएँ क्या, मैले सुनिरहेको थिएँ. गफ मैले के गर्नुभयो भने एउटा बालकले सोध्यो, तिमीहरूलाई थाहा छ राजेश दाइले हामीलाई किन यति माया गर्नुहुन्छ भनेर. आर्मीले भन्यो, थाहा छैन किन थाहा नहुने, उहाँ पनि त पहिला हामी जस्तै खाते त हो नि. त्यस्तै चलचित्रहरू हेर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो. त्यही कारण अब स्टेजमा उभिएर थाप्ने अवार्ड भन्दा त्यही मैले अहिले दिएका उदाहरणका अवार्डहरू त्यो मेरो त्यहाँदेखि त्यो अवार्डहरू पाइ गर्दाखेरि एउटा अद्भुत ऊर्जा चाहिँ नि पाइ नै रहेको थिएँ. र आज अब यो बिन्दुमा आइपुग्दाखेरि चाहिँ अत्यन्त नै खुसी लाग्छ, किनकि चलचित्रको यात्रा मैले अब वान स्टेप एट अ टाइम थालनी गरेको बनी बनाऊ बाटोमा हिँडेको होइन, आफ्नो बाटो आफै खन्दै गएको. कहाँसम्म पुगिन्छ, के उपाधि पाइन्छ, के सम्मान पाइन्छ भन्ने चाहिँ एकदमै अनिवार्य हो. त्यसमा त्यति चासो नराखेर खालि आफ्नो कर्म गर्दै हिँडिरहेको र यहाँसम्म आइपुग्यो. र यहाँसम्म आइपुग्दाखेरि चाहिँ खुसी लाग्छ. र आज म देख्छु अब समयले चाहिँ विभिन्न परिस्थितिहरूको सृजना गरि नै हाल्छ. र चलचित्र भनेको चाहिँ नि कला मात्रै नभएर यसमा चाहिँ टेक्निकल पाटोले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ. र मनुष्य समाजमा जहिले पनि खालि चलचित्रमा मात्रै नभएर मनुष्य समाजमा टेक्नोलोजीले नै समाजलाई निर्देशित गर्छ. र त्यो सिनेमामा मात्रै, सिनेमामा क्यामेरा यो स्क्रिन युज हुन्छ भनेर मैले खालि त्यो हिसाबले मात्रै टेक्नोलोजी भनेको छ. कुनै पनि टेक्नोलोजी जस्तो आज जुन टेक्नोलोजिकल अवस्थामा परिस्थिति छ, समाज छ, त्यसैको प्रतिबिम्ब हो आजको समाजको चालचलन. त्यस कारण टेक्नोलोजी नै ले नै एउटा अहम भूमिका खेलेको हुन्छ मानव जातिको चाहिँ जीवनशैलीमा, मानव जातिको जीवनशैलीमा परिवर्तन आउने, कस्तो किसिमको पेसाहरू अँगाल्ने, कस्तो किसिमको चाहिँ ज्ञानहरू हासिल गर्नुपर्ने, कस्तो किसिमको शिक्षाबाट निर्देशित हुनुपर्ने भन्ने कुरा टेक्नोलोजीले नै मा निर्भर हुन्छ. किनकि इन्डस्ट्रियल एज जब सुरु भयो, हाम्रो खेती किसानीपछि इन्डस्ट्रियल एज सुरु भयो, त्यसपछि खालि औजारहरू, मसिनहरू, कलपुर्जाहरू कस्तो कस्तो बन्दै गयो, त्यसमा कस्तो कस्तो चाहिँ नि परिष्कृत र परिमार्जित हुँदै गयो, त्यसैले नै समाजलाई निर्धारित गर्यो. फ्याक्ट्रीमा काम गर्ने वातावरण कस्तो हुने भन्ने कुरा पनि फ्याक्ट्रीमा उपलब्ध टेक्नोलोजीको कुराहरूले नै निर्धारित गर्यो. त्यस कारण चलचित्र पनि असाध्यै टेक्निकल पक्ष भएको हुनाले मलाई अहिले धेरै व्यक्तिहरूले आज आएर सोध्नुहुन्छ, हो नेपाली चलचित्र पहिलाको भन्दा अहिले राम्रो भयो भन्नुहुन्छ. त्यो पहिला र अहिले भन्ने हुँदै हुँदैन, किनकि तपाईँको यो जसो जसो टेक्नोलोजीहरू चाहिँ नि परिवर्तन हुँदै जान्छ, त्यसो त्यसो चाहिँ त्यो टेक्नोलोजीले चाहिँ नि खिचेका कुराहरू, टेक्नोलोजी प्रयोग गरेर बनेका प्रडक्टहरूमा चाहिँ नि भिन्नता आइ नै हाल्छ. त्यो चलचित्रमा मात्रै नभएर अन्य कुरोमा पनि हो, होइन? आजभन्दा 50-60 वर्ष अगाडि एउटा कोट बनाउने तरिका र आज कोट बनाउने तरिकामा धेरै फरक छ. 50-60 वर्ष अगाडि एउटा माटोको भाँडा बनाउने तरिकामा र अहिले चाहिँ नि भनौँ न भाँडो बनाउने तरिकामा धेरै फरक छ. त्यो सबै टेक्नोलोजीले नै भूमिका खेलेको हो. त्यसकै चलचित्र पनि त्यही नै हो. आज हामी एउटा टेक्नोलोजिकल अवस्थामा छौँ, त्यही हिसाबको चाहिँ किसिमको चलचित्रहरू बनिरहेका छन्. र चलचित्र भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण भूमिका राख्ने भनेको तपाईँको इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ हो. इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ जसो जसो परिष्कृत र परिमार्जित हुँदै गयो, त्यस्तो त्यस्तो चाहिँ नि त्यसका प्रडक्टहरू चाहिँ नि परिष्कृत र परिमार्जित हुँदै जान्छ. र आज इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ टेक्नोलोजी चाहिँ नि एउटा अर्को खुड्किलामा आएर आइसकेको छ. र त्यही अनुसारले चाहिँ नि नेपाली चलचित्रहरू या अन्य अरू चलचित्रहरू पनि बनिसकेका छन्. र आजको बिन्दुमा आएर जब नयाँ नयाँ कलाकारहरू, नयाँ नयाँ प्राविधिकहरू जुन जोस र जाँगरका साथ यसमा संलग्न हुनुहुन्छ, कतिले जसरी आफ्नो एउटा भविष्य देख्नुहुन्छ, उहाँहरूले आफ्नो अगाडि उदाहरणहरू देख्नुहुन्छ, उहाँहरूको चलचित्रमा सफलता हासिल गरेकै कारणले गर्दाखेरि उहाँहरूको घर परिवारहरूले जुन गर्व महसुस गर्नुहुन्छ, त्यो सबै देख्दाखेरि चाहिँ
कता कता चाहिँ नि आफूले चलचित्र क्षेत्रमा समृद्धि जस्तो पनि लाग्छ, किनकि जुन बिन्दुबाट हामी मैले सुरुवात गरेको थिएँ त्यो बिन्दुमा त्यो खासै परिस्थिति थिएन, तर आज आएर चाहिँ नि एउटा व्यक्ति किसिमको उत्साह छ। कोही व्यक्ति सफल हिरोइन छ भने ऊले भयङ्कर ठुलो गर्व पनि गर्छ, उसले धेरै आफूलाई अवसर पाएको पनि महसुस गर्छ, र त्यो पनि चलचित्रको विकासकै चाहिँ एउटा पाटो हो। त्यसले आजको बिन्दुमा आएर चाहिँ नि साह्रै खुसी लाग्छ। त्यो खुसी लाग्छ भन्ने बित्तिकै नेपाली चलचित्रले चाहिँ नि धेरै नै एकदमै विकास गरिसकेको छ, गरिसकेको छ भनेर पनि म भन्दिनँ। गर्नु धेरै कुराहरू बाँकी नै छ, र चलचित्र भनेको फेरि यस्तो एउटा विषय पनि हो जुन चाहिँ नि खालि यसले चाहिँ नि खालि आर्ट मात्रै पस्कन्छ, यसले कला र संस्कृतिलाई मात्रै टेवा दिन्छ भन्ने किसिमको पनि होइन, यसमा कमर्सियल पाटो पनि हुन्छ। कमर्सियल पाटो भएपछि आम दर्शकको चाहिँ नि इच्छालाई उहाँहरूको स्वादलाई मध्यनजर गरेर चाहिँ मान्छेले कमर्सियल पाटोलाई अँगालेर पनि चलचित्र बनाउनु पर्ने हुन्छ, किनकि चलचित्र बनाउँदाखेरि त्यसमा केही खर्च पनि हुन्छ, र त्यो खर्च भइसकेपछि त्यो खर्च उठ्नुपर्ने, त्यसबाट मुनाफा कमाउनु पर्ने पनि परिस्थिति आउँछ, किनकि त्यो नगरिकन फेरि अर्को चलचित्र बनाउन सम्भव हुँदैन। त्यस कारण चलचित्र भनेको एउटा साथै ब्रियर फास्ट फिल्ड पनि हो, चलचित्रलाई चाहिँ एउटै दृष्टिकोण राखेर पनि हेर्नु मिल्दैन, खालि यो मात्रै चलचित्र किन बनेन यो किन बन्यो भनेर पनि मिल्दैन। चलचित्र भनेको किताब जस्तै हो, किताबहरू विभिन्न विषयवस्तुमा लेखिन्छ, विभिन्न विषयवस्तुमा चाहिँ छापिन्छ, त्यो गहिरो से गहिरो विषयवस्तु पनि हुनसक्छ, हल्का से हल्का विषयवस्तु पनि हुनसक्छ, एकदम ऐतिहासिक विषयवस्तु वैज्ञानिक विषयवस्तु पनि हुनसक्छ, र साथै सरल मनोरञ्जनात्मक विषयवस्तु पनि हुनसक्छ। र चलचित्रको उद्देश्य पनि त्यही हो, र चलचित्र बनाउँदाखेरि जहिले पनि अब मैले जुन चलचित्र बनाउँछु त्यो चलचित्रमाको लागि हेर्ने दर्शक छ कि छैन भन्ने कुरा मात्रै हो, यदि त्यसको डिमान्ड छ दर्शक छ भने व्यक्तिले कुनै पनि विषयवस्तुमा चलचित्र बनाउन सक्छ। मेरो चाहिँ सिर्जनामा चाहिँ त्यो किसिमको धारणा छ, सिर्जनामा अभिव्यक्तिमा चाहिँ स्वतन्त्रता मान्छेलाई हुनुपर्छ, दुईवटा फिल्म मेकरको एउटै पर्सपेक्टिभ नहुनसक्छ, दुईवटा फिल्म मेकरको विषयको रोजाइ एउटै नहुनसक्छ, तर रोजाइ उस्तै नभए पनि एउटा कसको राम्रो कसको नराम्रो भन्ने हुँदैन, आफ्नो आफ्नो पर्सपेक्टिभ हो, कसलाई कस्तो किसिमको विषयवस्तुमा चलचित्र बनाउनु मन लाग्छ, कसलाई कस्तो, यदि उसलाई लाग्छ कि होइन मेरो अभिव्यक्ति गर्ने तरिकै नै यही हो, म यो माध्यमबाट आफ्नो अभिव्यक्ति गर्न चाहन्छु चलचित्रमा भन्यो भने उसलाई पूर्ण स्वतन्त्रता छ। त्यस कारण सिर्जनामा चाहिने परिधि लगाउन चाहिने मिल्दैन भन्ने मेरो धारणा छ, तर परिधि लगाउन मिल्दैन भन्दैमा चाहिँ फेरि त्यसलाई च्यानलाइज नै गर्नु मिल्दैन भन्ने चाहिँ नि होइन, बनाउने हक चाहिँ नि हुन्छ, तर त्यसलाई कसरी च्यानलाइज गर्ने, त्यसलाई कसरी प्रदर्शन गर्दाखेरि कस्तो वर्गमा राख्ने, कस्तो माध्यममा राख्ने, कस्तो किसिमको चाहिँ नि त्यसलाई ग्रेडिङ दिने भन्ने चाहिँ नि हुनुपर्छ, तर सृजना चाहिँ नि खुल्ला हुनुपर्छ। खुसी लाग्छ अब यो बिन्दुमा आएँ म, अब अहिले चलचित्र मैले नगरेको कमसेकम अलमोस्ट 3 वर्ष पनि भयो, तर निरन्तर मैले मेरो चलचित्रको करियरमा अहिले यसो हेर्दाखेरि एउटा असाधारण नै लाग्छ कि अब मलाई लाग्छ 22-23 वर्षसम्म कुनै दिन त नभनौँ कुनै महिना थिएन होला जुन महिना मैले मेकअप गरिनँ या चलचित्रको क्यामेरालाई फेस गरेँ, 23 वर्ष कन्टिन्युस त्यो मेरो दैनिकी जस्तै नै भयो, किनकि अब धेरै कलाकारहरू अरूहरू पनि हुनुहुन्छ जो मभन्दा धेरै वर्ष काम गर्नु पनि भएको छ, म जतिको पनि काम गर्नु भएको छ, तर त्यसरी निरन्तर नै चाहिँ बिरलिल गर्नुभयो होला, कसैले अलिकति ग्याप राख्नुभयो, कसैले केही समयपछि गर्नुभयो, तर मैले चाहिँ नि 22-23 वर्ष चाहिँ नि एभ्री डे मेकअप गरिरहेँ, र 12 वर्ष चाहिँ नि मैले अघि भने जस्तो मिनिमम 14 नत्र 18 घन्टा म कसरी काम गर्थेँ भने तपाईँको चलचित्रमा काम गरिसकेँ, चलचित्र कर्मीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला, चलचित्रमा काम गरिसकेपछि तपाईँको शनिबार आइतबार या छुट्टीको दिन अब बिदा भयो भन्ने चाहिँ हुँदैन, तपाईँले कन्ट्र्याक्ट गरिसकेपछि र तपाईँ धेरै चलचित्रमा कन्ट्र्याक्ट लिइरहनु भएको छ भने तपाईँले एभ्रिडे नै तपाईँको चाहिँ काम हुन्छ,
त्यहाँ विकेन्ड भन्ने हुँदैन र त्यो 12-14 वर्ष त दसैँ र त्यौहार जस्तो ठाउँ बेलामा पनि टिकाको एक दिन अगाडि टिकाको एक दिन पछाडि मात्रै हामी सुटिङ गर्दै थियौँ. त्यसपछि सुटिङ गर्नु गर्ने बाध्यता पनि थियो किनकि स्केड्युल मिलाउनु पऱ्यो, टाइममै चलचित्रहरू सक्नु पनि पऱ्यो. त्यहाँ त्यो हिसाबबाट एकदमै निरन्तरता 12 वर्षसम्म. अनि कहिले कहिले छुट्टी भयो भने प्रडक्सनले फोन गरेर त्यो दिन ए दाइ आज क्यामेरा बिग्रियो त्यस कारण आज सुटिङ नहोला जस्तो छ भन्छ, या हिरोइनको टाउको दुख्यो आज सुटिङ नहोला भन्यो, या आज मौसम खराब छ त्यसरी सुटिङ नहोला जस्तो छ भन्यो भने मात्रै छुट्टी हुन्थ्यो. त्यहाँदेखि त्यो हिसाबले काम गरेँ. त्यो काम गर्दाखेरि त्यो बेलामा मलाई खुसी पनि लाग्यो, अहिले फर्केर हेर्दाखेरि मैले कसरी गरेँ होला भनेर जस्तो लाग्छ कि किनकि चलचित्रमा काम गर्नु भनेको फेरि अन्य अरू अफिसमा काम गर्नु जस्तो होइन कि तपाईँ खालि डेस्कमा बसेर इन्डोर बसेर मात्रै तपाईँ काम गरिरहनु भएको छ. चलचित्रमा त तपाईँको चाहिँ नि मानसिक हिसाबबाट, शारीरिक हिसाबबाट, सबै हिसाबबाट चाहिँ तपाईँको लगानी हुन्छ होइन. चलचित्र तपाईँले हेर्नुहुन्छ त्यहाँ दिनभरि फाइट पनि गर्नुपर्छ, त्यसपछि राति गएर डबिङ पनि गर्नुपर्छ, हिरोइनसित गाउनु पनि पर्छ, ड्रामेटिक सिनहरू पनि गर्नुपर्छ. त्यस कारण तपाईँको शारीरिक मानसिक तपाईँको सबै कुछ नि लगानी भइरहेको छ. कहीँ कहीँ घाममा पनि काम गर्नुहुन्छ, अझ पुसमागमा तपाईँ रातभरि चाहिँ नि पानीमा लड्ने काम पनि हुन्छ. हिरोइनलाई च्यापेर पुसमागको चाहिँ जाडोमा तपाईँलाई पानी पार्दैन, हिरोइनलाई च्यापेर चाहिँ पानीको रमझममा त्यो सबै प्रक्रियाहरू चाहिँ 14-18 घन्टा चाहिँ काम हुन्थ्यो. र 12 वर्षपछि एकचोटि मेरो रोचक के सुनाउँछ भने 12 वर्षपछि मेरो बहिनी थियो अमेरिकामा डेन्टिस्ट्री गरिरहेको थियो त्यो बेलामा, अहिले त डेन्टिस्ट नै छ हो. उसको चाहिँ नि त्यही अमेरिकामा बस्ने एउटा अमेरिकन युवासँग चाहिँ नि उसको लभ भएर उसले बिहा गरेर दिँदो भएछ. अनि मेरो आमा फेरि त्यही हो, आमाले फेरि विदेशीसँग बिहा गर्नुभयो मलाई त चित्त बुझेन भन्नुभयो, अनि उहाँ जान चाहिँ आनी गानी गर्नुभयो. अनि अब परिवारलाई प्रतिनिधित्व गरेर चाहिँ ल म गइदिन्छु बहिनीको विवाह अमेरिका भनेर अमेरिका जाने निधो गरेँ. र त्यो अमेरिका गएको बेलामा अब त्यो 12 वर्ष त्यसरी खटिसकेपछि मैले के सोचेँ भने अब अमेरिका जाँदाखेरि बहिनीको विवाह पनि अटेन्ड गर्छु अनि 1-2 महिना यसो घुमेर आउँछु म आनन्दले अमेरिका. अनि फर्केर आउँदाखेरि त युरोप पनि भनेर एकदमै जवान थिएँ त्यो बेलामा, खालि ब्याक प्याक मात्रै लिएर युरोप पनि 6-7 हप्ता घुम्थेँ एक्लै. अनि अमेरिका पनि बिहा दिदी र बहिनीसँगको भेटघाट र उसको विवाह पश्चात चाहिँ फेरि अलिअलि घुमेँ. अनि त्यसरी म 12 वर्ष लगातार काम गरेपछि 3-3.5 महिना म गायक भएँ. 3-3.5 महिना म गायक भएको यहाँ त डबिङ स्टुडियो पनि खालि, सुटिङ पनि भइरहेको छ. सबैजना कुरिरहेछ यो कुरिरहेछ कहिले आउँछ विदेशबाट भनेर, त्यसै त्यो किसिमको परिस्थिति थियो. 3 महिना गाएको हुँदाखेरि म फर्केर आएपछि यो सबै ठप्प थियो. र त्यही हो नि, पहिलो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भनेर थालनी गरेको व्यक्तिले चाहिँ नि त्यो परिस्थितिमा पुग्दाखेरि खुसी पनि लाग्थ्यो. र अहिले फर्केर आउँदाखेरि त्यो जाँगर कहाँबाट आयो भनेर सोच्दाखेरि पनि समय लाग्थ्यो. त्यो बेलामा गुनासै हुँदैन थियो, त्यो बेलामा एकदम जाँगर पनि थियो, मजा पनि गरिरहन्थ्यौँ, इन्जोय पनि भइरहन्थ्यो, काम पनि 18 घन्टा हुन्थ्यो, एक्सर्साइज पनि गरिन्थ्यो, खानपिनलाई पनि ध्यान दिइन्थ्यो, डिसिप्लिन पनि हुन्थ्यो र काम पनि निरन्तर चलि नै रहेको थियो. त्यस कारण अहिले म जब युवाहरूलाई भेट्छु मैले उहाँलाई जहिले पनि के भन्छु भने तपाईँको उमेरमा चाहिँ प्रोडक्टिभ हुनको लागि नहिचकिचाउनुहोस्. आफ्नो जुन बेलामा तपाईँहरूको उमेर छ, जुन बेलामा तपाईँहरूमा जोस र जाँगर छ, त्यो बेलामा चाहिँ नि आफ्नो धैर्यतालाई भन्नुहोस् एकदम धैर्य लिएर च्यालेन्जलाई स्वीकारेर चाहिँ तपाईँ खटिनु नै आवश्यक छ किनकि तपाईँ खटेपछि मात्रै त्यसको चाहिँ परिणाम तपाईँहरूले पाउनुहुन्छ. र यही त्यही उमेर नै हो त्यो गर्ने, किनकि अहिले मैले फर्केर हेर्दाखेरि आजको बिन्दुमा सोच्छु मैले कसरी गरेँ होला त्यो भनेर सोच्छु होइन. त्यहाँदेखि तपाईँ फेरि अर्को बिन्दुमा युवाहरू पुगिसकेपछि फेरि तपाईँहरूले चाहे पनि त्यो गर्न सक्नुहुन्न. त्यस कारण आफ्नो प्रोडक्टिभ एजमा चाहिँ नि कुनै किसिमको चुनौतीबाट हतोत्साहित हुने या आफ्नो आत्मविश्वासलाई गुमाउने, अब अहिले छन् तपाईँहरूको आजको युवाहरूमा त अझ यो भनौँ न सबै कुराहरू इन्स्टेन्टली पाउने चाहिँ बानी परिसकेको छ इन्टरनेट योहरूले गर्दाखेरि अरूको देखासि
सिकी गरेर अरूको ऊ गरेर चाँडै नै सबै कुराहरू प्राप्त गरौँ हासिल गरौँ भन्ने चाहिँ एकदम हतार हाम्रो जेनेरेसनलाई भन्दा पनि तपाईँहरूको जेनेरेसनलाई अझ बढी छ पनि टेक्नोलोजीकै कारणले गर्दाखेरि हो तर त्यसरी हतारमा र पेसेन्टली चाहिँ लङ रनमा केही पनि उपलब्धि हुँदैन उपलब्धिको लागि चाहिँ नि तपाईँमा धैर्यता नै चाहिन्छ तपाईँमा चाहिँ नि एउटा लगनशीलता नै चाहिन्छ र आफूले जुन कार्य गर्नुहुन्छ त्यो कार्यप्रति एउटा आत्मविश्वास पनि चाहिन्छ भित्र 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 आउनु भित्र आउनु राम्रो नतिजा भविष्यमा लिएर आउँछ खुसी लाग्यो तपाईँहरूसँग यसरी कुरा गर्न पाउँदाखेरि अघि मैले भने जस्तो 3 वर्ष चलचित्र नगरे तापनि उमेर त अहिले 21 नै हो चलचित्र गर्ने धोको चाहिँ नि समाप्त भएको छैन खालि अब नयाँ मोडमा कसरी जाउँ भन्ने मात्रै हो नयाँ परिस्थितिलाई कसरी अँगालेर जाउँ भन्ने नै हो त्यस कारण यो नयाँ परिस्थितिलाई अँगालेर नयाँ किसिमको भूमिकामा नयाँ किसिमको चलचित्रमा आउने क्रम चाहिँ मेरो जारी रहन्छ त्यही मनोविज्ञानका साथ अगाडि बढिरहेको छु अब यहाँहरूलाई केही कुराहरू आफ्नो केही कुराहरू राख्नु छ आफ्ना केही भनाइहरू भन्नु छ भन्ने राख्न सक्नुहुन्छ राज्य समान रवि लामी छाने विजय लामा पाइलट जस्ता मान्छेहरू मिलेर चाहिँ एउटा राम्रो पार्टी बनाएर नेपाललाई अगाडि बढाउँछ यो त्यही कुरा हो कि यो मैले सुरुवातमा भने नि त तपाईँहरूलाई एउटा व्यक्ति जब खेलकुदमा लाग्छ खेलकुद पनि सोध्छ व्यक्ति कार्यकर्तामा लाग्छ यहीलाई कसरी सफल बनाऊ तर एउटा बिन्दुमा पुगिसकेपछि तपाईँले अब यसमा योगदान दिनु पऱ्यो यसमा योगदान दिनु पऱ्यो भन्ने कुराहरू आउँछ त्यसैको परिणाम पनि हो किनकि तिनैजना व्यक्तिले आफ्नो पहिलो खुर्कीलाई भिन्दाभिन्दै क्षेत्रमा लागेको होइन विजयजीले चाहिँ आफ्नो कलाकारिता पनि गर्नुभयो तर पाइलट कसरी सफल पाइलट हुने भन्नेतिर लाग्नुभयो होला रविजीले पनि एउटा सफल पत्रकार कसरी बन्न सक्छु पत्रकारितामा कसरी चाहिँ योगदान दिलाउन सक्छु सही ढङ्गबाट भनेरै लाग्नुभयो म पनि आएर कलाकारितामा लाग्दाखेरि पहिलो खुर्कीलाई चाहिँ कलाकार सफल कलाकार राम्रो कलाकार कसरी बन्न सक्छु भनेर लागे त्यस कारण त्यो अब तपाईँले यो प्रश्न गर्नुको सबभन्दा विडम्बना चाहिँ के छ भने हाम्रो जस्तो राष्ट्रमा जहाँ चाहिँ नि जसले पहिलो खुर्कीलाई राजनीति गर्छु भनेर लागेका जो व्यक्तिहरू हुनुहुन्छ होइन जति पनि नेताहरू हुनुहुन्छ विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ उहाँहरूले त आफ्नो जीवनको पहिलो पाइला नै राजनीति गर्छु भनेर उहाँले थाहा हुनुभयो जसरी म कलाकार गर्छु या कसो उहाँहरूबाट चाहिँ नि सोचेको जस्तो चाहेको जस्तो परिणाम प्रतिफल नभएको कारणले चाहिँ यो सबै अल्टरनेटहरू खोजेको हो यदि जो व्यक्तिले चाहिँ राजनीति गर्छु भनेर लागेको व्यक्तिहरूबाट चाहिँ नि विकास राष्ट्रले पाएको भए त्यति धेरै ठुलो गुनासाहरू नभएको भए सायद समाजले चाहिँ नि अन्यहरू अल्टरनेटहरू चाहिँ नि खोज्दैन थियो होला आज नेपाली समाज त्यही अवस्थामा छ आफूले आफ्नो समाजमा भएका जो सोकल नेताहरू जसले निरन्तर चाहिँ राजनीतिमा लागे राजनीतिक परिवेशलाई नजिकबाट बुझे विभिन्न कालखण्डमा उहाँहरूले सङ्घर्ष पनि गर्नुभयो त्याग बलिदान पनि गर्नुभयो खालि उहिले एउटा बिन्दुमा आएर गर्नुपर्ने बिन्दुमा आउँदाखेरि मात्रै उहाँ कता कता असफल हुनुभयो र त्यसै कारणले चाहिँ नेपाली समाजले चाहिँ नि अब विभिन्न अन्य क्षेत्र यो त तपाईँले 3 क्षेत्र मात्रै भन्नुभयो होइन कहिले राम्रो पुलिस अफिसर भएकोलाई पनि यो व्यक्ति आइदिए हुन्थ्यो राम्रो व्यापार गरेको व्यक्तिलाई पनि यो व्यक्ति आइदिए हुन्थ्यो या अन्यहरू प्रशासनमा राम्रो गरेको व्यक्तिलाई पनि यो व्यक्ति आइदिए हुन्थ्यो भन्नुको कारण किन हो भने जो व्यक्तिले राजनीति गर्नु पर्ने हो सही ढङ्गबाट तिनीहरूबाट चाहिँ खासै राष्ट्रले परिणाम पाइरहेको छैन त्यो चाहिँ हाम्रो राष्ट्रको विडम्बना हो तर त्यो हुँदाहुँदै पनि राजनीति भनेको कुरा चाहिँ नि नगर्ने भन्ने हुँदैन कुनै पनि किनकि अन्तिम राज्यको हरेक कुरा चाहिँ तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ राजनीतिसँग नै सरोकार लाग्छ राजनीति भनेको शरीरको मेरुदण्ड हो तपाईँको मेरुदण्ड बिग्रियो भने तपाईँको सम्पूर्ण शरीर प्यारालाइसिस हुन्छ होइन
अन्य क्षेत्र भनेको त तपाईका विभिन्न अङ्गहरू तपाईका हात हो तपाईका खुट्टा हो तपाईका औँला हो एउटा औँला भाँचेला मान्छेले केही न केही काम गरिरहेको हुन्छ एउटा खुट्टा तर मेरुदण्डमा चाहिँ खानामा आउने बित्तिकै के हुन्छ भने त्यो सम्पूर्ण शरीर चाहिँ प्यारालाइसिस हुन्छ त्यस कारण राजनीति जुन राष्ट्रको मुख्य नीति हो त्यो सही ढङ्गबाट गएर सुचारु रूपमा गएन भने समाजका अन्य अरू क्षेत्रहरू पनि प्यारालाइसिस अवस्थामा चाहिँ पुग्न सक्छ त्यो चाहिँ हाम्रो अहिलेको चाहिँ परिस्थिति हो र विभिन्न क्षेत्रमा लागेको व्यक्ति एउटा बिन्दुमा पुगेर राजनीति नगर्ने भन्ने हुँदैन मेरो आफ्नो धारणा चाहिँ के छ भने म राजनीतिमा एकदमै चासो राख्छु चासो राख्नुको कारण किनभने म यही समाजको नागरिक हो यही राष्ट्रको नागरिक हो राजनीति कहाँ गइरहेछ राजनीति गतिविधि के भइरहेछ भन्नेमा चाहिँ मेरो सरकार छ चासो छ आजकै बिन्दुमा यदि तपाईँले मलाई सोध्नुहुन्छ भने म एकदमै राजनीतिमा हम्फालो हालौँ भन्ने चाहिँ मनस्थितिमा छैन म तर राजनीतिक क्षेत्रलाई चाहिँ एकदमै कहिले पनि आउँदिनँ या यो क्षेत्र मेरो होइन यो मेरो कप अफ टी होइन भनेर पनि म भन्दिनँ किनकि भविष्यमा यदि म आयो भने पनि तपाईँले भन्नु होला त्यो बेला म आउँदिनँ भन्नुभएको थियो भनेर त्यस्तो चासो छ राजनीतिबाट चाहिँ राष्ट्रले चाहिँ सही दिशा पाउन सक्छ सही विकास पाउन सक्छ र राजनीतिकै कारण चाहिँ राष्ट्रहरूले छलाक मार्ने पनि हो कि मैले हिजो उयो हेरिरहेको थिएँ तपाईँको जम्मा 30 वर्ष अगाडि चाइना भन्ने मुलुक चाहिँ यो टप 20 जिडिपीमा चाहिँ तपाईँको 10 र 11 कि 12 नम्बरमा थियो जस्ट 30 वर्ष अगाडि 12 नम्बरमा भएको मान्छे चाहिँ 30 वर्षमा चाहिँ 1 नम्बरमा आइरहेको छ र अर्को 10 वर्षमा चाहिँ नि त्यो यति क्याबबाट ऊ पहिलो हुँदैछ कि दोस्रोलाई चाहिँ उसले धेरै पछाडि छोड्नु पर्दैछ त्यो सबै चाहिँ राष्ट्रको राजनीतिबाटै नै सम्भव भएको राष्ट्रलाई चाहिँ कसरी हाँक्ने भन्ने जो हाँक्ने परिस्थितिमा थियो उहाँहरूले नै भएको अब हाम्रो जस्तो राष्ट्रमा चाहिँ कस्तो छ भने म हिजो एउटा अस्ट्रेलियन जर्नलिस्टसँग कुरा गरिरहेको थिएँ हाम्रो चाहिँ के भयो भने हाम्रो प्रायःजसो राजनीतिमा लागेका व्यक्तिहरूले चाहिँ त्यो समाजलाई चाहिँ चक्लेटको जस्तो व्यवहार गर्नुभयो क्या जबसम्म त्यो चक्लेट कागजको खोलभित्र छ तबसम्म उहाँहरूले कागजको खोललाई राख्नुहुन्छ तब जब चक्लेट खाना खाइसकेपछि त्यो कागजको खोल चाहिँ फाल्दिनुहुन्छ त्यो कागजको खोल भनेको जनता हो चक्लेट भनेको उहाँको पावर हो जबसम्म त्यो कागजको खोस्टाभित्र चक्लेट रहिरहन्छ त्यो सम्पूर्णलाई उहाँहरूले एकदमै बचाएर सुरक्षित साथ राख्नुहुन्छ तर जुन दिन चक्लेट मुखमा पर्छ त्यसपछि त्यो खोस्टालाई चाहिँ त्यत्तिकै फालिदिनुहुन्छ त्यो कारण हाम्रो राजनीतिको भेडामा चाहिँ यही हो अहिलेसम्म हामी अनेक किसिमका चाहिँ नि परिस्थितिबाट गुज्र्यौँ योबाट सम्भावना होला त्योबाट सम्भावना होला भन्दाखेरि पनि जहिले पनि हामी जहिले पनि ब्याक टु स्क्वायर वान ब्याक टु स्क्वायर वान भइरहेको छौँ फ्रन्टलाइन नेपाल कनेक्टिङ द वर्ल्ड Keep loving, keep supporting.